नमस्कार मेरो नाम राजु श्रेष्ठ आज फेरि तपाईँहरूको लागि नयाँ भिडियो लिएर उपस्थित भएको छु अस्ति हामीले हिरागाना कम्प्लिट सिकेको थियौँ भने आज हामी काताकाना कम्प्लिट सिक्छौँ सबैभन्दा काता काना भनेको like के हो भन्ने डेफिनेसन मैले अगाडि पनि बुझाएको थिएँ काताकाना भनेको लेटर हो कतिवटा हुन्छ भनेको थिएँ फोर्टी सिक्सवटा काता काना भनेको के हो भनेर पनि मैले तपाईँलाई भनेको थिएँ नि के हो भन्नुहोस् त जापान बाहिर प्रयोग गरिने लेटर अक्षरहरू होइन त के भनेको थिएँ मैले जापान बाहिर प्रयोग गरिने लेटरहरू जापानदेखि बाहिरको कुराहरू लेख्नु पर्यो जस्तै मान्छेको नाम हुन्छ ठाउँको नामहरू हुन्छ जस्तै नेपाल अमेरिका अस्ट्रेलिया नेदरल्यान्डहरू भयो फिलिपिन्सहरू भयो इन्डियाहरू भयो यो जापानदेखि बाहिरको कुरा हो नि त त्यो कुन लेटरबाट लेखिन्छ काताकानाबाट भनेको थिएँ मैले भने हाम्रो नामहरू राम श्याम गीता सीता लेख्नु पऱ्यो भने त्यो जापानिज नाम होइन ना, नेपाली नाम हो त्यो केबाट लेखिन्छ काताकानाबाट हो आज हामी काताकाना कम्प्लिट सिक्छौँ है एकदम सजिलो छ है भन्दा पनि मिहिनेत चाहिँ गर्नु नै पर्छ होइन कुनै पनि कुरा सजिलो त हुँदैन प्र्याक्टिस धेरै गर्नुभयो भने यो पनि आइहाल्छ है जस्तै हामीले हिरागानाको आ इ उ ए ओ सिकेको हो त्यसरी नै काताकानाको पनि प्रोनाउन्सिएसन सेमै हुन्छ तर लेटर फरक हुन्छ देन है त ल एकदम ध्यान दिनु चाहिँ है त आ है यसो गर्ने यसो गर्ने अनि सानो तान्ने के भन्छ यसलाई आ इ भनेको यसो गर्ने यसरी तानिदिने इ ऊ भनेको यो गर्ने यो सानो तान्ने यसो इसा गरेर यसरी तान्दने है ऊ ए भनेको ए आई छ नि इङ्ग्लिसको क्यापिटल आई को ए, आ, ए, उ, ए, ओ भनेको यस्तो है हेर्नु त आइउए तपाईँहरूले जुम गरेर हेर्न सक्नुहुन्छ त्यहाँ भिडियोमा पनि है यसलाई जब आइएए कम्प्लिट लेखिन्छ एक दुई पन्ना मजाले जबसम्म तपाईँलाई यो आउँदैन अगाडि नबढ्नुहोस् यो आइसकेपछि मात्र नेक्स्ट स्टेप सिक्नुहोस् है त जस्तै हामीले आ इ उ ए ओ लेखिसकेपछि के आउँछ त आदेखि का का की, कु के को है आदेखि का होइन त का कि कु के को है अब एकदम ध्यान दिनुहोस् है त यो हेर्नु त हिरागनाकोमा चाहिँ के हुन्थ्यो भने यहाँ सानो तान्थ्यो यहाँ पनि तान्थ्यो नि यहाँ चाहिँ तान्नु पर्दैन यसलाई के भनिन्छ का कि भनेको इक्वल टु दिनुहोस् सिधा तान्दिन हामीले चाहिँ यहाँ सी जस्तो झुन्डेको थियो हुन्थ्यो नि त्यो हुँदैन किको की किने भयो है त ल कु यसो अलिकति छड्के तान्नुहोस् त्यस पछाडि अलिकति लगेर यसो गर्नुहोस् यसलाई के भनिन्छ कु के भनेको सानो तान्ने त्यसको बिचबाट सिधा तान्ने अनि त्यसकै बिचबाट मुनि झार्ने यसलाई के भनिन्छ के को भनेको यसो गर्ने ए ठ्याक्के यसलाई के भन्छ को का काी कु के को जसरी आयुएलाई एक दुई पन्ना लेख्नुहुन्छ त यसलाई पनि एक दुई पन्ना लेख्नुहोस् यो आइसकेपछि के आउँछ त हाम्रो आका अनि सा है अब साको भन्नु त सा सी सु से सो है त अब ध्यान दिनुहोस् है त सा कसरी गर्ने यसरी सिधा तान्ने यहाँ सानो धर्का दिने अनि यसो गर्ने यसलाई के भनिन्छ सा है सी भनेको यसरी छड्के छड्केबाट इक्वल टु दिनुहोस् अनि मुनिदेखि राइट दिनुहोस् यसलाई के भनिन्छ सी सु भनेको यो सेभेन जस्तो देखिन्छ नि यसलाई यताबाट यसो गर्नु यसलाई के भनिन्छ सु है अब अर्को हेर्नु है चाहिँ से भनेको कस्तो भन्दा सिधा तान्ने अलिकति सानो चुचो पार्ने अनि यहाँदेखि यसो गरिदिने यसलाई के भनिन्छ से सो भनेको यहाँ ध्यान दिनु है त एकदमै यसरी अलिअलि कर्भ गर यस्तो गर्नु सानो अनि हेर्नु है के गर्नु नि यसो अलिकति कर्भ गरेर यस्तो नि यसको सिधाबाट यहाँबाट यसरी लामो तान्ने यसलाई के भनिन्छ सो के भनिन्छ अरे सो हामीले के लेख्यौँ सा सि सु से सो अब सादेखि के छ त हाम्रो ता ता ती हुँदैन है ताको के हुन्छ ची चु ते अनि तो होइन त हेर्नु है ता चि चु ते तो प्रोनाउन्सिएसन सेम हो लेटर मात्र फरक हो है त ता हेर्नुहोस् हामीले यो कु लेखेको छौँ नि त्यसरी नै यसो गर्ने यसो गर्ने अलिक लामो तान्ने है अनि यहाँदेखि यसो गर्ने यसलाई के भनिँदो रहेछ ता ची हेर्नुहोस् एक दुई तिन यसलाई ची भनिन्छ चु कसरी लेख्ने भन्दा यो सो हेर्नु है यहाँ एउटा छ नि यहाँ चाहिँ ठ्याक्कै दुईवटा एक दुई गर्ने अनि त्यसरी नै तान्दिने यसलाई के भनिन्छ चु ते हेर्नुहोस् है एक दुई ए तिन ते तो भनेको सिधा तान्नुहोस् अनि यसो गरिदिनुहोस् यसलाई के भनिन्छ तो हेर्नु है ता ची चु ते तो है प्रोनाउन्सिएसन आयो लेटर पनि हामीलाई आयो तादेखि हाम्रो के छ त ना छ है ना नि है एकदम ध्यान दिनुहोस् है त सिधै तान्ने यसरी अलिक कर्ब तान्ने यसलाई के भनिन्छ ना है नि भनेको माथि सानो मुनिबाट लामो यसलाई के भनिन्छ नि नु हेर्नुहोस् यसो गर्ने यसो गरिदिने अनि यसमा सानो तान्दिने यसलाई के भनिन्छ नु ने माथि टुप्पी तान्नु सेम यही मुनि गस्तै यसो गर्नु तर यसमा एक दुई यसलाई के भनिन्छ ने नो भनेको इ यति मात्र क्ल कर्भ गरिदिने सक्यो नो अब हेर्नुहोस् है आका सा ता नादेखि ना के छ हाम्रो हा छ होइन त हा हि अनि हु हो कि फु हो फु हो है फु हे अनि हो हेर्नुहोस् है हा कसरी गर्ने ए यसरी दुईवटा डन्डा डौ, यसरी अलिकति छड्के गर यस्तो गर्ने है यसलाई हा भनिन्छ हि भनेको यो सानो तान्ने अलिक छड्के छड्के अनि यसो गर्ने नै यसलाई हि फु भनेको सेम यो नु जस्तो हुन्छ ए तर यो मुनिको डन्डा हुँदैन यसलाई के भनिन्छ फु हे हेर्नुहोस् है ए हिरागानाको हे र कानाको हे सेम नै हुन्छ है अब हे पनि भयो हो हेर्नुहोस् अब यसो गर्ने हामीले के हेर्नु त यो ओको जस्तो छ नि देखिन्छ नि यसलाई यसरी तानिदिने बुझ्नुभयो बा? के भयो हो हेर्नु त हा हि फु हे हो हामीले हातसम्म जान्यौँ भने अब हादेखि के छ त हाम्रो मा छ के छ मा होइन त अब ध्यान दिनुहोस् है त मा माको के हुन्छ त मा मि मु मे अनि म होइन त ल हेर्नुहोस् है त मा कसरी लेख्ने मालाई यसो गर्ने अनि यहाँनिर तानिदिने यसलाई के भनिन्छ मा मि चाहिँ तिनवटा दर्का एक दुई तिन छड्के छड्के दिनु पऱ्यो है त यसलाई के भनिन्छ मि मु ठ्याक्के मा यता फर्केको छ भने मुलाई यता फर्काउने मु है अब ध्यान मे मे कसरी गर्ने त भन्दा यस्तो तान्ने छड्के अनि यति मात्र काट दिने यसलाई के भनिन्छ मे म भनेको एक दुई यस्तो गर्ने यसलाई के भनिन्छ मो हेर्नु त मा मि मु मे मो के भरे मामि मु मे म अब मादेखि के छ त हाम्रो ताना हामा अनि या रा होइन त याको के हुन्छ त या यु अनि यो अब ध्यान दिनुहोस् है त या सिधा ताने अलिकति चुच्चो दिनु नि माथिबाट लामो तान्दने है यसलाई या भनिन्छ यु यसो गर्ने यु है यो भनेको एक दुई यीलाई ठ्याक्कै उल्टाउने क्या यो होइन त या यु यो भनेपछि यहाँदेखि अब के छ हाम्रो रा रा रि रु रे रो राइन त रा रि रु रे रो अब लेटरमा कसरी लेख्ने भन्दा माथि यसरी तान्नु त्यस पछाडि ठ्याक्कै फु लेखिदिने यी यसरी यो हामीले फुको भाग लेख्थ्यौँ त्यसरी नै यसलाई के भन्छ रा अब रि लेख्नु पऱ्यो भने सिधा तान्ने अनि यहाँदेखि यसो गरिदिने यसलाई के भनिन्छ रि रु भनेको यसो छड्के तान्ने यसो गर्ने यसलाई के भनिन्छ रु रे चाहिँ भनेको ठ्याक्कै यतिको भाग मात्र क्या रे सक्यो है रो भनेको ठ्याक्कै हाम्रो गमला जस्तै हुन्छ है ए यसो गर्ने के भयो त हाम्रो रा रि रु रे रो यसलाई पनि एकपन्ना जति प्र्याक्टिस गर्नुहोस् जबसम्म तपाईँलाई आउँदैन पाँचवटा लेटरलाई सुरुमा फोकस गर्नुहोस् अनि त्यस पछाडि चाहिँ फेरि स्टेप बाई स्टेप जानुहोस् है त ल अब हेर्नु यहाँ राह वा राहदेखि के छ वा वा, वा। अनि वो दुइटा मात्र हुन्छ होइन त वा अब वा कसरी लेख्ने त भन्नुहुन्छ भने यसो गर्ने सानो तान्ने यसो गरेर यसो तान्ने यसलाई के भनिन्छ वा अब काता कानाको व कस्तो हुन्छ भन्दा यसो गर्ने यसो गरेर यसरी यहाँनिर तान्दिने यहाँ जोडिदिने है यसलाई के भनिन्छ वो भनिन्छ वा वो अब के छ त लास्टमा हाम्रो नङम के छ न अब ध्यान दिनुहोस् है त नङमा यसरी छड्के तान्ने यो हाम्रो सीमा एउटा तानेको छ नि भने दुईवटा तानेको छ नि त्यसो भने यहाँ एउटा मात्र तान्ने सी गर्ने फेरि मुनिदेखि राटिदिने ए यसलाई के भन्दो रहेछ नगम के भन्छ अरे नङम तपाईँहरू यहाँ झुकिने भनेको केमा हो भने नि जस्तै यहाँ हेर्नु है सी पनि उस्तै छ दुईवटा डन्डा छ यहाँ सो पनि छ यहाँनिर चु छ यहाँ नङम छ हो म तपाईँलाई एकदम सजिलो तरिका छुटाउने तरिका सिकाइदिन्छु है त ल हेर्नुहोस् जस्तै माथिबाट तल रेखा आउने अक्षर हेर्नुहोस् है त मैले के भने माथिबाट तल रेखा आउने अक्षर यो धर्का यस्तो हुन्छ नि रेखा त्यो चाहिँ के के हो भन्दा एउटा भनेको तपाईँको सो हो अर्को भनेको चाहिँ चु हो है जस्तै हेर्नु है सोमा के गरेको छ एउटा धर्का त लेको छ नि माथिबाट ल्याएको छ नि यो धर्कालाई माथिबाट मुनि झारेको छ नि भने चु भनेको एक दुई अनि फेरि माथिबाट के गर्छ मुनि झालेको छ यसरी गर्ने बुझ्नुभयो भने बा। तपाईँलाई अर्को यो छुट्ट्याउने तरिका के हो भन्दाखेरि तलबाट माथि रेखा जाने अक्षर के त के के हुन्छ भन्दा एउटा भनेको तपाईँको सी हुन्छ एउटा भनेको चाहिँ नङ म हुन्छ जस्तै हेर्नु है यो चाहिँ कस्तो हुन्छ यस्तो छड्के तान्ने है दुइटा अनि मुनिदेखि राइट अनि यो चाहिँ फेरि एउटा मात्र हुन्छ फेरि मुनिदेखि राइट बुझ्नुभयो होइन त फरक छ नि त लेटर त लेटर फरक छ है बुझ्नुभयो यो सजिलो तरिका है त के गरेको छ अरे माथिबाट तल रेखा आउने अक्षरहरू अनि फेरि तलबाट माथि रेखा जाने अक्षरहरू है हेर्नु माथिबाट आउनु चाहिँ सो र चु हुन्छ तलबाट जानु चाहिँ सि र नङमा हुन्छ हेर्नु हामीले के गर्यौँ भन्दा काता खानाको फोर्टी सिक्सवटा लेख्ने तरिका सिक्किम अब सबैभन्दा सुरुमा यसलाई बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस् जबसम्म यो कम्प्लिट रूपमा आउँदैन जताति जुनै सुब्धा पनि तपाईँलाई आउनु पर्यो क्या जस्तो यो के हो भन्दा मे हो यो के हो ओ यो के हो सु हो यसरी देखाउन बित्तिकै आउन सक्ने हुनुभयो भने त्यस पछाडि अर्को स्टेप जानलाई सजिलो हुन्छ ल सुरुमा यो फोर्टी सिक्सवटा लिएर सार्नुहोस् यसलाई कम्प्लिटली आउने बनाउनुहोस्